भरिहाल्नु भरे गीतमा माई फर्स्ट डे वेन आई मिस माई ओल्ड हर्स दिस बेकन किल माई हर्स बेकन चाहिँ नआएर नि मुला दिस प्रो प्लेयर किल माई हर्स भन आई एम नु भन अनि आउँछन् होला एड गर्छन् होला अलिक गेम प्ले राम्रो हुनु पर्यो यार मेरो ओइ लौ हाल्नु हाल नि यिनीहरू नहाल यिनीहरूलाई हामी ब्लक हान्नुपर्छ ब्लक हो अलिक प्रो जस्तो देखिन्छ साइको यता यहाँ ल्याउ न मेरो गेमले बढ्छ यार साँच्ची ओला कहाँ पुग्यो ल म पनि कस्तो खिच्छ नि अनि त तिमी प्रो भन्न सक्नु त्यो च्यानलमा के गरिदियो मैले मिलाएर गर न मैले गरेको जस्तो साइको बजा पस्न सकिन्छ साइडमा ए भयो त अब यस्तो ए हान्छु अहिले यत्रो कति चढ्दैन ए होइन माथि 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 यस्तो अलिक पिरो जस्तो हुने साथी त्यसैले अरू केही छैन नि पस्यो पस्यो अब ल ब जाने जाम भाइ मसँग गन छैन मसँग यो छ 3 त हुँदो रहेछ त 3 1 मिनट इक्वल्स टु 1 बाई आर्मी त्यहाँ उभिरहेछ हामीलाई बाई गर्दैछ मेक्सिको अब हामी मेक्सिको गएको भएर न साथी ऊ रोड टु मेक्सिको हार नि थम्मेलमा ओए ल रोड टु मेक्सिको झर्ला नि साथी रोड टु मेक्सिको लास्टमा हामी फाइट गर्दै गरेर खाल्नु पर्छ ल घर हेर्दै गर न मलाई घोडा त घोडा ओइ कहाँ साइडमा हेर न देऊ न मेरो घोडा ल साइड दिनु ल मेरो च्यानल पनि होला नि साइड लाग्यो घोडामा यही छ त मेरो ला यस्तो नआएर मर्छ यो कस्तो घर नआएको यत्रो बेर के भन्छ साथी तिमी हान्ने कि म सक्दिनँ अब चुपचाप मेरो बिल्ला हुन्छ तिमी मजानु सर म यो तबाकु बोकेर गइरहेको छु यार तँमा हुक वान सट अन्ली है वान सट अन्ली तोपिरहेको छु मलाई कभर देऊ ल ए आर्मोरवाला छ यार ओइ मिल्क म लग्छु ल अरे दिनोड हान्नु रहेछ म ओइ मिल्क मेरो ओइ मलाई मारो दोस्त मारो मलाई दोस्त मारो मलाई बाँच्यो त क्या बाँच्यो कुर्सी एउटा तिमीलाई उयो स्नेक भयो क्या बाँच्यो यार त मेडिकल चाहिन्छ लगायो स्नेकर लगा स्नेकर पिकअप गर न बौला ड्रप पिकअप पिक ए एउटा कुर्सी तिमीलाई अब ड्रिङ्क गर न साइकको हिल हुन्छौ कुर्सी खुल्ली हुन्छ खोइ हुँदै $5 पर्छ ल एउटा कुर्सीलाई हेर यहाँ मुनि ओइ कोल कोल के बस्ने आज जा ओला ओ जाम न जान जाउँ राम्रो ट्रेनमा गयो भने अलिक प्रोटेक्सन हामी पिरो प्लेयर भाग्दैनौँ ढुकेर बसौँ न जम्मी आएसम्म ओला अब छिटो ल यो मान्छे गइस ती के देखिरहेछ तिम्रो के देखिरहेछ ती ओ के हो पुल साथै उडो कोही आउँछ नि फेरि जतिखेर जम्मी चढ यार कस्तो लाइटिङ यहाँ हाल्नुपर्छ क्या घामले केही देखिँदैन कुदाइदिउँ ट्रेन जाने भए जाउँ ए म अड्के भिलेज नजाने बिस्तारै गर्नुपर्छ कति बज्यो बिस्तारै भिलेज जानुपर्छ भिलेज गयो भने पुरो सम्झिन्छन् सही तर मर्दैन ए होइन म कुदाउँछु ल भिलेज आएपछि अलिकति अगाडि लाग्छ अनि यो टर्न छ नि हाम्रो गन यसले सबलाई मारिदिन्छु ल तिमी रिभर गर्ने हाम्रो घरमा 7500 आउँछ है भिलेज यस्तो भुतिया जस्तो लागिरहेछ छिटो पुगाउनु 7500 त्यसमा अलिक रोको 5000 पुगिसक्यो अब अझै 4 मिनट छ बसौँ न जम्मी फार्म हान्नुपर्छ
फ्युल त हुन्छ यहाँ बस्नु आउने बित्तिकै म यस्तो ताकेर बस्छु स्विङ यहाँ बस्छु यता आएर स्विङ आयो आयो ल्यान्डर लगाउनु पर्छ हुन्छ यताबाट आयो ओइला ए आयो कहाँ हो कहाँबाट आयो थाहा छैन ए कुदाउँछ माथि चढिरहेको छ माथि स्पट चढिरहेको छ एउटा मैले चढेको देखिरहेको थिएँ ऊ माथि अर्को पनि चढो मारिदिन्छु माथि जाऊ कहाँ छौ माथि जाऊ फिक्सै भन्छु 3-4टा छन् डर लाग्यो अनि सबै आफै गायब हुन्छ नि कुदाउ कि म कुदाउँ घर होला बिहान म कुदाउँछु नि ट्रेनमा ठ्याक्कै म रोक्छु क्या उयसमा 6000 मा ल होइन हौ रोक न ए 6000 साँच्ची भिलेज आयो भने साँच्ची ठ्याक्कै त्यही अगाडि उभिएर हान्नुपर्छ नि तिमी मलाई कभर देऊ ए म तिमीलाई कभर दिन्छु तिमी गन्ने हान्न सक्छौ तिमी हान्न जाऊ टरेनमा बस जाऊ ओए भयो बिहान छिटो जाउँ बिहानभरि लुट्नुपर्छ पुरै भिलेजै सक्नुपर्छ भिलेज कता आउँछ त्यताको टरेनमा बसिहाल्नु ल ठ्याक्कै दाउ राखेर म रोकिहाल्छु तिमी पनि हेर ल भन म यता देखिहाल्छु नि कता छ म लेफ्ट राइट भन्छु लेफ्ट कता हो ए यता राइट यता लेफ्ट ल कस्तो मजाले देख्यो यहाँ पनि भएको 3जना आयो राइट ए लेफ्ट राइट लेफ्ट अलिकति अगाडि लाग्छ हान न अलिकति उता छ त अलिकति अगाडि म प्रोटेक्ट कभर दिन्छु तिमी हान ल सबलाई हान यदि हान थाल न म सबलाई बोलाउँछु ल कभर गर्नु फेरि साँच्ची बचाऊ ए मुला अलिकति अगाडि लगाउँ मान्छे के लगाएर अगाडि लगा म हान्छु अलिकति भयो म रिभोल गरेर जाम म मार्छु होइन ए मुला रिलोड हानिहाल्छ एक सर्ट हान्ने बित्तिकै के हो पछाडि बस्यो भाइ कभर दे भाइ त घर गइहाल म रिस उठिहाल्छ हिजो बिहार के देखाइस् गइहाल म रिस उठिहाल्छ फेरि आयो यता ए मुला ओए अलिक पछाडि बस्छ ए पुरै कैना आएछ मैले 3जना मार्छ जितिन जानु त अलिक ह्याट लाग्योलाई चाहिँ खोज त ए ओ साथी यी बस न तिमी बोल म यति लान्छु तर लान्छु लाइन गयो ओ त्यही बुढा हो त्यसमा कोड हुन्छ हान्नु मार्नु मार त नि आयो एउटा स्कुल किन आयो मरे ओला म गयो मे त्यसको कोड बोकौँ कोड के हो 5265 बोकेर हिँड्छ मलाई यता हो यता थियो ए 5265 ब्याङ्क कहाँ छ ब्याङ्क ब्याङ्कमा जाउँ ब्याङ्कमा बोनस पैसा साथी मार नै त्यसलाई ला मेरो रिभल्भर हरायो साथी म पनि मरेँ मार त साथी मेरो आज हेर न एकताल 5265 यहाँ छ रिभल्भर यहाँ छ 5265 आउँछ छैन नि रिभल्भरै हरायो लास्टमा 5265 यहाँ पनि हुन्छ जम्बी छैन 52565 म गर्छु ल 5 अरे आयो खाउडा ओ मरे बचाऊ साथी मसँग ब्यान्डेज चाहिन्छ कहाँ छ यसरी म त्यो ट्राई गर्छु म लुटेर आउँछु ल मरे कहाँ अड्क्यो कहाँ फेरि के भन्छ मर्छु अब लैमा होइन यो गेमभरि मर्दिनँ कि साथी म लुटेर 5
बचाऊ 5 6 5 ब्यान्डेजहरू त ब्यान्डेज छैन हौ यहाँ हुँदैन लुटेर न साथी एक्लै लुट्नुपर्छ यार तेरी हो ला मेरो फेरि अन फुल रहेछ निक्लिँदै गर न त्यो अड्किरहेको छ तिमी कहाँ निक्लिनु ए मिल्छ साथी अनि तिम्रो लुट अहिले मेरो लुट चाहिँ नलगा भाइ म कहाँ अड्केँ बडीले त्यो त अड्किरहेको छ। त्यो जमिन निकालेर छ मेरो माथिबाट रात परहरू साथी मेरो याद हेरेर एकताल ए म फटफट गरिरहेको छु माछा माछा छिर्नु निकाल न काडी बिराको बाच्चा अँ ल साथी ठिक कस्तो यार कस्तो मर्दिएको यार त्यहाँ अनि हेर न के थाहा आउँछ भने कमी छ सिधै छिरेको साथी कहाँ चाहिँ यहाँ हो फटफट गरेर हो ला निक्लियो छैन उयो खुट्टा निक्लियो ल्या अड्क्यो त तिमी साथी अब के भन्नु होइन निक्लिन्छ ओइ कसले तान्दैछ मलाई रिस्टार्ट हानु त यहाँ यहाँ अनि फेरि लजमा पुगेन रेस्पम लिजिम हो त्यो गर्नु ठुक्क ओइ पुगे निक्ल्यो आधी निक्ल्यो मरि यो पुगे निक्ल्यो खुट्टा यो अड्क्यो हेर न दम लाउँदैछु अलिक यता आऊ त ओए तान तान्दैछु हल्का उठाउन हो ओए रात परो ला उयो ओए आयो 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 मलाई बाटोमा नछोड है फेरि ओए साथी यार तिमीलाई म यहाँ स्ट्याप हानिदिन्छु ल ल वेल्ट झुन्डाउँछ नि भ्यू हेर्दै बस्छ नि च्यानलमा ओए म कहाँ छु तिमीलाई मैले वेल्ट हान जो अरू वेल्ट नहान है चम्केर स्यार साथी उफ माछौँ यहाँ साथी हावा खावा भयो यहाँ हावा अब यहाँ छु हावा खावा पहिला गएर अनि तिमी त यहाँ छु यहाँ यी ए यही भने आउन थालो उता हेर न को आउँदैछ देख्दिनँ म त राता ओए को थियो चढो के छ मलाई चढो त मरेको त एकछिनमा रोक्दैन सकिन्छ आइपुग्यो यस एकछिनमा राति रातभरिसम्म ओइ उतै गयो त उतै ओ के हो बिले जा त दुस मलाई बचाउन छु एकछिनमा साथी को जानेको मलाई मर्न आँट्यो साथी पाँच बजे जस्तो लुट बेच्छु अनि पैसा 10 को चाहिँ ब्यान्डेज किनेर आउँछु ल ए भरे मार्दै भने मलाई के रिक्स लिनु अब अझै 3 मिनट छ कि गइदिउँ यति भन्न जाऊ त म झुन्डिरहेको छु गन पनि किन्नुपर्छ अरे तर गोल्डेको को आयो आउँदैछ त्यो भएर यहाँ भाग्दैछु म मार्दैछ नि तिमीलाई लु बेच्न दिन्छु ल अरू उयोहरू त गोली सकेछ यार 70 3 भयो लुट्नै पाइएन भिलेज त्यति मऱ्यो नि त धन्न नै निक्ल्यो ननिक्लेको अनि के भयो अब 5 बजी जाउँ भन त हुँदैन 5 बजी चौध मिनटको भइसक्यो तिमी मरेको ओए बचाउनु फ्रेन्डले खिच्छ ओए ट्रेनमा हालिदिउँ ओए डक्टर डाउफ्राइ अब चाहिँ यत्रो हाल्दैछु फुटबल खेल्नु पुग्यो ब्यान्डेज किन्नु नउफ्र न ए किन रिया भन्दै बेतेर पाँच यार साथी ओए पुरै उड्न थाल्यो त हेर वेयर बेच्छ अब खोइ कहाँ फक्स रहेछ यार वेयर मात्रै मोटो म पनि बेच्छु यार साथी उल्फ बेच्छु म वेयर कहाँ मसँग गोल्ड छ ल भाइ उल्फ हो को हो यसलाई पनि बेच्नु
जसलाई बेच्छ वुल्फलाई चाहिँ आर्मी हो राम्रो रसिन हो अरे वुल्फलाई बेच्नु हो रे 50 वेयर वुल्फलाई मात्रै पैसा कमी छ अम्बानी पैसा नि साथी बडी बिल्डर यो वुल्फलाई बेच्नु भएन अँ वुल्फलाई बेच न कति रुपियाँ छ तिमीसँग वुल्फलाई होइन उयो ठुल्ठुलो मात्रै मोटो मोटो कति छ त यहाँ ल म बेच्दिउँ ए यहाँ चाहिँ ए जहाँ बनाउने अझै छ हौ मसँग पैसा धेरै छ त्यही भएर दिँदैछु त त्यसले ल्याउँदैछु यहाँ ओ त्यो ड्रप लाऊ ए म गनहरू किन्ने गर्छु अझै एउटा ब्यान्डेज किन्नुपर्छ यार नि चाहिन्छ दुईटा नभएको हजुर कति बज्यो 12 ओइ म मेटल सिट किनिदिउँ 80 मात्रै पर्छ गन नकिन्नु न यसपालि ए लालटिन त चाहिन्छ यार किन्नु पर्छ होला यार गन लालटिन चाहिन्छ मसँग दुईटा छ फेरि राख पर्यो कि तर भन्दै बाक्स एउटा ब्यान्डेज पनि किनिरा कोल त पुग्छ होइन ब्यान्डेज दुईटा किन्नुपर्छ यो त भयो पिकअप अब यो किनौँ गरेन गन किन्छु यार म यार गन त म पनि किन्नु गन किन 80 को सेरिफमा होइन गणेशमा त भाइ अर्कोतिर छ हौ जेनरल स्टोरमा होइन म चाहिँ राइफल किन्छु ब्यान्डेज किन तिमी के किन्छौ 80 रुपियाँको राइफलै आउँदैन कति आउँछ र 70 अनि गोली चाहिँ कति किनिदिन्छ मलाई रिक्वेस्ट गर्नु मसँग 100 रुपियाँ मात्रै छ उयो पैसा ल ला उयो पैसा न गन यो पैसा के हो र यो राइफल एमो यता र कुन गन किन्ने 40 रुपियाँ पर्छ यो रिभल्भर एमोलाई कहाँ छ? नाभि कहाँ छ यो ला म एउटा मात्रै किन्न सक्छु तिमीसँग 80 रुपियाँ छ तिमी किन बरु अर्डर एकछिन निकाल न ल पिकअप नानै उही पिकअपै भएन पिकअप अर्डर म त पिक धन्न नि जाऊ म $10 देऊ त $10 मा त मर्दिनु त हौ साथी म दुईटा किनेर आउँछु ल ब्यान्डेज साथी आज हिँड्ने विचार छैन कि क्या कहाँ कहाँ भन्छ फेरि यसले ए दुईटा ब्यान्डेज होइन साथी र आज मैले झुन्डाएर ल्याएँ यार ट्रेनमा होइन अनि बल्ल बाँच्यो नि हौ एउटा पिकअप तिमी गर एउटा म गर्छु पिकअप गर कति रुपियाँ छ तिमीसँग 30 रुपियाँ मसँग 0 यार अम्बानीको एन्टिना ब्याङ्कबाट लुटिनौ मुला तिमीलाई बचाउनु हुँदा मैले सब खर्च गरेँ अरे होइन एकछिन है म लालटिन लाउँछु सेतो बत्ती बल्नु परेन उज्यालो तिमी पनि एउटा लालटिन ल्याऊ जाऊ कहाँ छ जेनरल स्टोरमा छ जाऊ उज्यालो हुन्छ दुईटा ल्याउँछौ 15 रुपियाँ पर्छ एउटालाई 0 यो होइन फेरि भिलेजमा एट्याक गर्ने कि गरेन गर्ने साथी नगर्नु दो साथी हामी ट्र्याक्टर बनाइदिउँ ल कसरी भनिन्छ साथी यो छ नि यो फरुवा यसलाई यस्तो गर्ने कसले लगाइदिने हो एकछिन साथी। राम्रो पिकअप ए कसले ट्र्याक्टरमा हुन्छ नि यस्तो ओइ यता हेर न ओए अब वेल्डो ए अब खन्दै ल्याउँछ यार सबलाई कहाँ छौ साथीले यहाँ एउटा त ल्याएको लोभले के हुँदैन ल्या कस्तो ल सब कुदाम ल छोड एकछिन कुदा भाइ म जान्नु तिमीले त भाइ यो गेम भनेको टिम वर्क हो 8 भइसक्यो अब 9 हुन आँट्यो ए आज यहीँ बसौँ रात त पऱ्यो यार हजुर म रञ्जित खड्गा छोरो रञ्जित खड्गा काखरभिटा भाइको साथी होइन मेरो भाइ साथी आऊ न मुला ल भने केटो त यार कि आज यहीँ बसौँ यार 9 त बज्यो रात त पऱ्यो अब राति हिँड्ने भिलेज लुट्ने
के लुट्नु गन छ राइफल ओला ओए आफै सक्छ यसले सक्छ क्या ला सक्यो कति गोली छ गोली गोली ला कति पर्छ गोलीलाई जाऊ गोली किनेर ल्याऊ जाऊ वेयरवुल्फ आउँछ होला नि त फेरि होइन कति आज कुन नाइट हो थाहा पाइहाल्छ नि ए आज वेयरवुल्फै हो आज वेयरवुल्फ आउँछ बसौँ ओइ माथि बस आउन सक्दैन यहाँ वेयरवुल्फै आज किन भन्दा फुल मुन हो नि त आज मुन हेरेर थाहा पाइन्छ क्या कुन आउँछ भनेर मुनि हेर माथि हेर देख्छ निक्लो निक्लिँदैन आवाज गोली सकेको हुनु अरे भाइ जतिखेर यहाँ त हुन सक्दैन नि 20 मिनेटको भइसक्यो भिडियो भाइ म त भाइ कहाँ छु माथि छ भाइ माथि चढ्ने माथि चढेर हेर्छौ चढ्नु ल गाडी हुन सक्छ के गर्छ उसले फर बस्यो ओए मार एउटा मरो मारे झार्दिम एका छु यसमा यहाँ हेरौँ यहाँ चढ्न सक्छ होला यो मेरो भाइ त्यो त त्यो तिम्रो यो मेरो अनि गोली किन्नु पर्छ यार म आफै तिमीलाई मार्दिन के अरे भयो हामीले जाउँ त्यहाँ रहेछौ त्यो कसको तिम्रो बोनी लाउनु थाल्नु बोल्न बोनी तिमी झार्दिन यहाँ ठेलेर के अरे भाइ उभिराख्नु झार्छ र ओइ नगर न आयो यार ल यार यो मेरो दुईटा तिम्रो दुईटा मेरो है जाऊ तिमी तिनीहरूलाई मार्न सकेन नि देखि नि कति मलाई लाग्यो दुईटा मेरो दुईटा तिम्रो अझै आएको छ कहाँबाट हाल्दैछु ल के भन्नु त्यहाँबाट यति छिटो आउँछ कहाँबाट आउँछ है के भयो म गएर चेक गर्छु ल म पनि हेर्दैछु ओए पाँच एउटा मुला म हेर्दा आउँछु टाइम म ठग्छु 5 बजे ए बट छिटो गइहाल्नुपर्छ है दुईटा मेरो एउटा स्टोर त्यो त भाइ मेरो हो भाइ यो मेरो उल्फहरू बोक्न दुईटा तिम्रो दुईटा उल्फ पनि बोकेला उल्फ त बिग्दैन त दुईटा तिम्रो दुईटा मेरो होइन एकछिन कहाँ हो अरू यहाँ छौ एउटा आएर भेटे ल यो चाहिँ के हो ए हेर्नु पर्दैन मारेको बेला भ्याम्पायर पछि धेरै आउँछ यार भ्याम्पायर नाइटै भएको छ यार भ्याम्पायर त लेजेन्डरी नाइट हो रेड मुन त्यो त खतरा हो त्यसले त मार्छ त्यो भएको बेला चाहिँ सेफ जोनमा छैन भने मर भनेर सम्झिँदा हुन्छ अब गोली किनौँ जाउँ छिटै जाउँ भिलेज लुट्ने होइन गोली किन्नु हिँड्नु चुपचाप कि नजाउँ यार आज पनि कहाँ भयो केही भयो बिताउनु पऱ्यो गेमी 80 किलोमिटर अब कति किलोमिटर बाँकी छ तिम्रो लागि नाभि के अरे रिभर भयो खोइ कहाँ देऊ मैले म आफै किन्नु म किनिदिइहाल्छु नि ल ल किन त्यो तिमी किन ल तिम्रो लागि जाउँ 10:40 जाउँ 23 मिनट हो भइसक्यो 23 मिनट भर्खर 1 किलोमिटर अब अझै 8वटा पुग्नु छ यस्तो जाउँ न होइन कुदाऊ अब हामी भिलेज मात्रै रोक्ने नि ल के भिलेज नजाने कुदाऊ टरेन्टको गोली किन्नै बिर्स्यौँ कति पर्छ चाहिन्छ टरेन्ट त यस्तो घर जाउँ न त्यही रहेछ घर जाने कि स्टेरिङ छ नि माइन्समा जाने माइन्समा बोन्स पाइन्छ तर धेरै खतरा छ लेजेन्डरी त्यो एउटा घर हुन्छ तिम्रो रेन्डम डिस्टेन्स छ नि परको तिम्रो फोनको ग्राफिक अलिक राम्रो छ नि त होइन तिमीलाई परसम्म देख्छौ नि त्यतिखेर मलाई जानुपर्छ ल तिमीले एउटा घर देख्यो भने परको त्यही हो के छैन वान्टेड हान्यौँ न के हो ओए फोटो हान्नुपर्छ हाम्रो उयसमा वान्टेड त्यहाँ चाहिँ तिम्रो फोटो हाल्नु क्याप्टेन प्रेसिडेन्ट आउन छिटो अर्को स्टेरिङ नजाने क्याप्टेन प्रेसिडेन्ट यहाँ हाल्दैन कानु बाटोमा घिसार्दैन क्याप्टेन कुदाऊ ए सबै वान्टेड पोस्टरहरू यहाँ कुदाऊ वान्टेड कुदाऊ भाइ मोटो कुदाऊ भाइ जान्दिनँ तिमी कुदाउ ए तिमी राम्रो तिमी हेर राम्रो निस्कनु पर छ
हेर सिधै 2000 मा छौँ भर्खर 2000 8000 किलोमिटर पुग्नु छ यार साथी आज जित्दै पर्छ ल ऊ आयो रोक साथी जाउँ आउ न ए मुला बोन्स यहाँ धेरै पाइन्छ आउ न कुदे छोड्देऊ यो होइन छिराउ स्टर्निङ यहाँ उयो हुन्छ होइन खतरा माइन्स कहाँ छौ तिमी म यहाँ पुग्न आँटिसक्यो ऊ छिटो जाउँ न रात पर अन्त मऱ्यो त साथी कति बजिरहेको थियो भेम्पायर नाइट आउ छोडिदेऊ केही नगर मेरो पछि पछि आऊ केही नगर है भाइ म हान्छु स्टियरिङ भित्रमा म हान्छु अनि यहाँ छैन नि त यहाँ त कोही हुँदैन जम यो त स्टियरिङ कोही अबेडेन्ड हो ब्याङ्क रहेछ अब त्यहाँ छैन कोड चाहिन्छ हामीलाई साथी जाउँ लेट्स गो यहाँ पछाडि आऊ यहाँ पछाडि हेरेर के छ यो फुटाएर जानुपर्छ तर छ ला यो घरमा कहीँ घरमा त आगो टस खोज त टस खोज घरमा अनि जे ट्याब्लेट यसमा हुन्छ जे ट्याब्लेट म खोज्छु तिमी टस खोज न टस रात परो यो टस टिप टस लिएर स्टोर गर न साइकको लेट्स गो बाँच्छु मेरो यहाँभित्र पस्यो भने त जम्मी हुन्छन् मऱ्यो भने छैन साथी लिएर आयो मैले टस लेनमा मर है पर हट है टस ड्रप गर ए होइन यहाँ मेरो छेउ एकछिनमा ल टर्च एकछिनमा साथी यहाँभित्र जान आँटेको यहाँ टस देऊ पर जाऊ पर लेनम्यान पड्किन्छ म मरेन मलाई बचाउनु साथी ल भाग जाउँ ए पितिकै त पड्केछ नि 80 गोला बोक्नु जाउँ भित्र आऊ माइन्समा आऊ जम्मीहरू हुन्छ नि ब्यान्डेज छ नि यहाँ बोल्ड हुन्छ ऊ गोल्ड आयो एउटा गोल्ड देखेन कहाँ छौ यस्तो रेन्ज छ है ओइ को चुते बन्दी गरेको यार फेरि आएर टिप्ने दिने भन्दैछ ए ऊ त टिप्न पछि ल कहाँ के बम ल भागो मरे भन्यो नि मरे एक म बचाउँछु नि ल साथी भाग होइन छैन र भाग के छैन भाग मर थेट सक्यो यार गेम 3 जना आए थेट साथी कस्तो गद्दार रहेछ यार उफ्रिरा होला यताबाट फेरि फर्केर आऊ यहाँ आउँदैन आगै गर्छ फर्केर आऊ न ल फर्केर आऊ मतिर छोड्छु अब हारिम अब चाहिँ पुरै तयारीसँग खेल्नुपर्छ ल एउटा आउँदैछ यति छ यो भिडियो सकिन्छ अब वी लुज द गेम ओइ के भन्नु माने त छोड्देऊ सक्यो के बोन्स 1 बोन्स 1 बोन्स